are watching Church TV. Subscribe today. तपाईहरु सबैजनालाई मेरो अभिवादन छ। जय मसीह। जय मसीह। आउनुहोस् हामी यस समय वचनबाट हेर्नेछौँ। अनि तपाईहरुसँग साथमा बाइबल छ भने तपाईहरुले बाइबलमा उपदेशकको पुस्तकलाई पल्टाउन सक्नुहुन्छ। अनि उपदेशकको पुस्तकको 5 अध्याय अनि 5 अध्यायको 8 पददेखि 20 पदसम्म आज हामी हेर्नेछौँ। उपदेशकको पुस्तक 5 अध्याय अनि यसको 8 पददेखि 20 पदसम्म। तपाईहरुले पाउनु भएको हुन सक्छ। म पढ्नेछु 8 पददेखि। यहाँनिर शीर्षकमा लेखेको छ कि धन सम्पत्ति व्यर्थ हुन् भनेर। अनि म पढ्छु। यता लेखेको छ 8 पददेखि। यदि तिमीले एउटा जिल्लामा गरिबहरूको अत्याचार भएको र तिनीहरूका न्याय र हक इन्कार भएको देख्यौ भने अचम्म नमान, किनभने हरेक अधिकारी माथि अझ ठुलो अधिकारी खटाइएको हुन्छ र तीभन्दा अझै ठुला अधिकारीहरूले तिनीहरूमाथि हेरविचार गर्दछन्। जमिनबाट उब्जेका सबैले लिन्छन्, राजा स्वयंले खेतबाटै लाभ उठाउँछन्। जसले रुपियाँ पैसाको माया गर्छ त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन, यो पनि व्यर्थ हो। जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ। अनि त्यो हेर्नु बाहेक मालिकलाई धन सम्पत्तिको अरू के लाभ हुन्छ र? परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, चाहे त्यसले थोरै खाओस् अथवा धेरै। तर धनीको प्रचुर धनले गर्दा त्यसलाई निन्द्रै लाग्दैन। मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु। मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको, अथवा कुनै दुर्भाग्यले त्यसले आफ्नो धन सम्पत्ति गुमाएको थियो र जब त्यसको छोरा भयो उसको निम्ति केही रहेन। मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ, त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावामै खेर जान्छ। त्यसले आफ्नो सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिसराग र अन्धकारमा बिताउँछ। तब मैले यो थाहा गरेँ कि परमेश्वरले दिनुभएको यस जीवनको छोटो अवधिमा सूर्यमुनि खानु, पिउनु र आफ्नो घोर परिश्रममा सन्तुष्टि खोज्नु नै मानिसको निम्ति असल र ठिक रहेछ, किनकि यो नै त्यसको भाग हो। यसबाहेक जब परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति र जग्गा जमिन र ती उपभोग गर्ने मौका दिनुहुन्छ र त्यसलाई आफ्नो भाग ग्रहण गर्न र आफ्नो काममा खुसी रहन दिनुहुन्छ, यो परमेश्वरको वरदान हो। त्यसले आफ्नो जीवनका दिनहरूको थोरै स्मरण गर्नेछ, किनभने परमेश्वरले त्यसलाई आफ्नो हृदयको आनन्दमा व्यस्त राख्नु हुनेछ। आमेन। हामीले अहिले पढेको खण्डलाई मैले 4 भागमा विभाजन गरेको छु। अनि यस विभाजनले हामीलाई यो खण्ड बुझ्नलाई सहज हुनेछ भन्ने मेरो विचार छ। अनि 8 पद र 9 पद हामीले पहिलो भागमा हेर्नेछौँ, जहाँनिर समाजमा भएका अत्याचारको बारेमा केही कुरा बताएको छ। अनि 10 पददेखि लिएर 12 पदसम्म हामीले दोस्रो भागमा हेर्नेछौँ, जहाँनिर लोभले गर्दा हुन आउने अवरोधहरू, विलापहरू अथवा लोभ कहिल्यै पनि अगाउँदैन भन्ने कुरा देखाएको छ। अनि तेस्रो भागमा हामीले 13 पददेखि 17 पदमा हेर्नेछौँ। अनि यहाँनिर हामीले आफैलाई सोध्नुपर्ने केही प्रश्नहरू पाउँछौँ। र अन्तिममा चौथो भागमा चाहिँ हामीले चाहिँ 18 पददेखि लिएर 20 पदसम्म हेर्नेछौँ। अनि त्यहाँनिर परमेश्वरले दिनुभएको यो जीवन
हामीले कसरी जिउनुपर्छ भन्ने कुरा देख्दछौँ। अनि सुरुमा हामीले 8 पद र 9 पदलाई हेर्नेछौँ। अनि यहाँनिर हामीले 8 पद र 9 पदमा हेर्दाखेरि हामी यहाँनिर देख्छौँ कि अत्याचारहरू चाहिँ समाजमा भएको छ भन्ने कुरा चाहिँ यहाँ लेखेको छ। अनि यहाँनिर एउटा कुरा पनि लेखेको छ कि जब तिमीले अत्याचार भएको देख्छौ, कोही अन्यायमा परेको देख्छौ अथवा कसैको हक र अधिकार खोसिएको देख्छौ, तब तिमी अचम्म नमान भनेर लेखेको छ। अनि हामी अचम्म मान्नु पर्दैन। वास्तवमा यदि कोही अन्यायमा परेको छ भने, अत्याचार भएको छ भने त्यो अचम्म मान्नुपर्ने कुरा चाहिँ वास्तवमा होइन। किनभने यस प्रकारको अन्याय अत्याचार आज पहिलोचोटि भएको छैन। यो चाहिँ वर्षौँदेखि युगौँदेखि हुँदै आइरहेको कुरा हो। यो कुनै नयाँ कुरा होइन जसलाई देख्दाखेरि हामीले अचम्म मान्नुपर्छ। त्यही भएर चाहिँ तिमीले अचम्म नमान भनेको छ। यी कुराहरू हुन्छ नै। अनि यहाँनिर बताएको छ जब अत्याचार हुन्छ अनि अत्याचार गर्दाखेरि चाहिँ हरेक अधिकारीमाथि अर्को अधिकारी खटाएको हुन्छ। अब एकजना जिल्लामा, कुनै ठाउँमा, गाउँमा कुनै एउटा अधिकारीले कसैमाथि अत्याचार गरेको हुनसक्छ, तर उसले अत्याचार गरे तापनि उसमाथि फेरि अरू कुनै अधिकारी रहेको हुन्छ। अनि त्यो अधिकारीले चाहिँ उसलाई चाहिँ उसको कामको लागि चाहिँ दोस्याउन सक्छ। अनि ऊ अधिकारीमाथि अझ अर्को ठुलो अधिकारी खटाएको हुन्छ र यसरी चाहिँ एउटा अधिकारीमाथि अर्को अधिकारी, एउटा अख्तियारको पदमा रहेका मानिसमाथि निर्णय गर्न सक्ने र उसलाई चाहिँ दोस्याउन सक्ने अथवा उसलाई इनाम दिन सक्ने ऊमाथि अझ अरू ठुलो अधिकारीहरू रहेको बताएको छ। यसकारण चाहिँ यदि अत्याचार हुन्छ भने पनि कोही मानिस अत्याचार गर्छ भने यदि ऊ माथिको मानिस जसले उसमाथि अधिकार जमाउन सक्छ, जसले माथि अख्तियार राख्न सक्छ, यदि ऊ नियमपूर्वक ढङ्गले चल्छ र उचित कुरा गर्नमा उसले फैसला दिन्छ भने अवश्य पनि अत्याचार गर्नेहरूलाई उसले दण्ड दिनेछ। तर कहिलेकाहीँ चाहिँ सबै अधिकारीहरू भ्रष्ट हुन सक्छ। तल्लो दर्जाको अधिकारी, माथिल्लो दर्जाको अधिकारी, सबैभन्दा उच्चमा रहेको अधिकारी सबै भ्रष्ट हुन सक्छ। यदि सबै भ्रष्ट छ भने त्यतिखेर चाहिँ त्यसले एउटा सङ्गठित भ्रष्टाचारको रूप पनि लिन्छ। अनि प्राय जसो देशहरूमा, नेपालमा पनि हामीले यस प्रकारको समस्याहरू देखेका छौँ। अनि यस प्रकारको सङ्गठित भ्रष्टाचार देख्दाखेरि तिमी अचम्म नमान। त्यो पहिला पनि भएको छ, अहिले पनि हुन्छ, पछि पनि हुन सक्छ भन्ने कुरा चाहिँ यो देखाएको छ। तर यी सबै कुराहरूको बिचमा हामी चाहिँ हताश नहो भनेर पनि उसले भन्छ। यो अचम्म नमानलाई तिमी हताश नहौ अथवा तिमी निराश नहौ भन्ने प्रकारले पनि हामीले बुझ्न सक्छौँ। अनि जब यस प्रकारको सङ्गठित भ्रष्टाचारले यो सबै कुराहरूलाई, सबै ठाउँलाई ओगटिराखेको हुन्छ, तर यी कुरामा पनि हामी हताश हुनुपर्ने आवश्यकता छैन। किनभने सबैभन्दा उच्चमा अधिकार परमेश्वरको नै छ र परमेश्वरले आफ्नो समयमा यी सबै कुराहरूलाई न्यायमा ल्याउनु हुनेछ। हामीले देखेका कुराहरू, नदेखेका कुराहरू, स्पष्ट छलङ्ग भएका कुराहरू र गुप्तमा भएका कुराहरू, एक दिन सबै कुराहरूलाई परमेश्वरले न्याय गर्नुहुन्छ नै। आज कसैलाई अन्याय भएको छ त त्यो अन्याय सधैँभरि रहने होइन। एक दिन परमेश्वरले न्याय दिनुहुन्छ। यसकारण परमेश्वरले न्याय दिनुहुने भएको कारणले गर्दा यी संसारमा घटिरहेका भ्रष्टाचारका कुराहरू अथवा अत्याचारका कुराहरू अथवा अन्यायका कुराहरू देख्दा हामी अचम्म मान्नुपर्ने, हताश हुनुपर्ने अवस्था छैन। तर हामी यो कुरामा भरोसा राखौँ कि परमेश्वरले आफ्नो समयमा अवश्य पनि न्याय गर्नुहुनेछ र हामी आफ्नो तर्फबाट चाहिँ जे कुरा न्यायसँग छ त्यो कुरा गर्नमा चाहिँ लाग्नुपर्छ। 9 पदमा लेखेको छ कि जमिनमा उब्जेका सबैले लिन्छन्, राजा स्वयंले खेतबाटै लाभ उठाउँछ। अब उच्चमा रहेको राजा, देशको सायद उच्च पदमा रहेको राजाले पनि खेतमै उब्जेको अन्न उसले खाने गर्दछ। अब राजाको लागि भने चाहिँ कुनै विशेष सुनको थालीमा अथवा कुनै पनि कुरामा अन्न उब्जदैन। खेतमै उब्जेको अन्न राजाले पनि खाने हो र एउटा सामान्य किसानले पनि खेतबाटै उब्जेको अन्नले खाने हो। यसले गर्दा चाहिँ राजा र किसानले आखिर एउटै खेतबाट उब्जेको अन्न उनीहरूले खान्छ र एउटै खेतबाट उब्जेको अन्नले उनीहरूले पोषण पाउँदछ भने त्यहाँनिर ठुलो पदमा रहेको मानिसले सानो पदमा रहेको मानिसलाई होच्याउनु पर्ने, अत्याचार गर्नुपर्ने आवश्यकता देखिँदैन। तर त्यहाँनिर एउटा समानता देख्छ। उनीहरूको पद जेसुकै होस्, तर उनीहरू एउटै कुराबाट नै उनीहरूले आफ्नो जीविका चलाइराखेको हामी थाहा गर्दछौँ। यो कुराले पनि
मानिसहरूलाई चाहिँ हामी एक प्रकारले एक सबैजना बराबर छौँ र सबैजनालाई बराबर पूर्ण रूपमा दण्डवत गर्नुपर्छ अथवा आदर गर्नुपर्छ भन्ने कुरा हामी सिक्न सक्छौँ। अब हामी दोस्रो भागमा जाँदैछौँ अनि दोस्रो भागमा 10 पददेखि 12 पदमा हामी हेर्छौँ भने यहाँनिर हामीले थाहा पाउँछौँ कि लोभ कहिल्यै अगाउँदैन। वास्तवमा यो लोभ भन्ने कुरा चाहिँ यो कहिले पनि अगाउँदैन। लोभले जहिले पनि मागेको मागे गर्छ, जति खाए पनि यसलाई पुग्दैन अनि भरपेट खाए पनि ऊ चाहिँ अझै अगाउँछ, उसको लागि चाहिँ अझै ठाउँ खाली हुन्छ अनि लोभले चाहिँ सधैँ माग्छ। अनि यो रुपियाँ पैसाको कुरा गर्दाखेरि चाहिँ अब कसैले रुपियाँ पैसा खराब हो पनि भन्ने गर्छ, कसैले चाहिँ रुपियाँ पैसा असल हो भन्ने पनि भन्ने गर्छ। अनि वास्तवमा चाहिँ रुपियाँ पैसालाई हामी असल अथवा खराब भन्न मिल्दैन। यो रुपियाँ पैसा आफैमा चाहिँ असल पनि होइन, यो चाहिँ खराब पनि होइन, यो चाहिँ एउटा मध्यस्थमा रहेको वस्तु जस्तो एउटा एक प्रकारले भन्नुपर्दा यो चाहिँ तटस्थ रहन्छ। अङ्ग्रेजीमा हामी न्युट्रल भन्ने शब्द चलाउन सक्छौँ। अनि रुपियाँ पैसा चाहिँ एउटा तटस्थ रहने वस्तु हो, यो आफैमा असल पनि हुँदैन, आफैमा खराब पनि हुँदैन। यसलाई हामी चाहिँ एउटा चक्कुसँग पनि तुलना गर्न सक्छौँ। अब चक्कु पनि आफैमा असल र खराब हामी यसलाई भन्न सक्दैनौँ, तर चक्कुलाई हामीले कसरी प्रयोग गर्छौँ अनि चक्कुको प्रयोगले चाहिँ यसलाई असल अथवा खराब बनाउन सक्छ। अब चक्कुलाई हामीले चाहिँ भान्सामा तरकारीहरू काट्नलाई प्रयोग गर्छौँ भने त्यो असल प्रयोगको लागि आयो, अनि यही चक्कुलाई हामी कोही मानिसलाई हानि गर्नलाई प्रयोग गर्छौँ भने त्यो खराब बन्न जान्छ। तर वास्तवमा चक्कु असल पनि होइन, खराब पनि होइन, तर मानिसहरूले त्यसलाई कसरी प्रयोग गरिराखेको छ त्यसमा भर पर्छ। रुपियाँ पैसा पनि यसलाई मानिसहरूले कसरी प्रयोग गरिराखेको छ त्यसले चाहिँ यसलाई असल र खराब बनाउने हो। यो आफैमा चाहिँ तटस्थ रहने वस्तु हो अनि यो हामीले चाहिँ बुझ्न सक्छौँ। अनि बाइबलले चाहिँ स्पष्ट रूपमा बताएको कुरा चाहिँ रुपियाँ पैसा चाहिँ होइन, तर रुपियाँ पैसाको मोह अथवा प्रेम चाहिँ हर किसिमको पापको जड हो भनेको छ। रुपियाँ पैसालाई प्रेम गर्नु भनेको चाहिँ लोभ हो र लोभ चाहिँ एक प्रकारको पाप नै हो। अनि बाइबलमा कुनै ठाउँमा यसलाई मूर्ति पूजासँग पनि तुलना गरेको छ। एकजना व्यक्तिले भनेका थिए कि लोभ गर्नु भनेको चाहिँ समुद्रको पानी पिउनु जस्तै हो। समुद्रको पानी जति पियो त्यति बढी तिर्खा लाग्छ, अनि लोभी मानिसले पनि जति धेरै लोभ गर्यो उसलाई अझ बढी लोभ आउँछ। त्यही भएर पनि लोभ चाहिँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ सिक्छौँ। अनि लोभी चाहिँ कहिले पनि सन्तुष्ट हुन सक्दैन। अनि 11 पदमा लेखेको छ कि जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि धेरै बढ्छ। अब कोही मानिसहरूलाई सोध्यो भने चाहिँ अब थोरै कमाउने मानिस छ कोही, अनि उसलाई हामीले सोध्यो भने तपाईँले कति कमाउनु भयो भने तपाईँलाई प्रशस्त पुग्छ भनेर हामीले उसलाई सोध्छौँ भने अलिकति बढी कमाउन पायो भने चाहिँ मलाई चाहिँ प्रशस्त पुग्ने थियो भनेर चाहिँ उसले भन्छ। अनि अलिकति बढी कमाउने मानिसलाई हामीले सोध्यो भने तपाईँलाई चाहिँ कति कमाउन सक्यो भने चाहिँ तपाईँलाई प्रशस्त हुन्थ्यो जस्तो लाग्छ, अनि उसले भन्छ कि अलि बढी कमाउन सके पा। अनि अझ बढी कमाउने मानिसलाई हामीले सोध्नुपर्छ कि तपाईँलाई चाहिँ कति कमाउन सके पा तपाईँ खुसी हुन सक्नुहुन्थ्यो, तपाईँलाई प्रशस्त पुग्थ्यो। उसले भन्छ कि अलिकति बढी कमाउन सके पा। अनि धेरै बढी कमाउनेलाई हामीले सोध्यो भने पनि उसबाट पनि हामीले त्यही प्रकारको प्रत्युत्तर नै पाउँछौँ। उनीहरू सबैजना चाहिँ अलिकति बढी भन्ने कुरा नै गरिराखेका हुन्छन्। अनि यो धन सम्पत्ति जति बढे पनि त्यसले वास्तवमा चाहिँ पुग्दैन, किनभने यहाँ लेखेको छ जब धन सम्पत्ति बढ्छ तब खाने मुख पनि बढ्छ। जब हाम्रो कमाइ बढ्छ अथवा हाम्रो तलब बढ्छ, तर कमाइ र तलब मात्र बढ्दैन, साथमा खर्च पनि बढिराखेको हुन्छ। हाम्रो धन सम्पत्ति आर्जन अलिक बढी भएको हुनसक्छ, तर त्यो मात्र बढ्दैन, खर्च पनि बढिराखेको हुन्छ। अनि जति कमाए पनि, जति धन सम्पत्ति बढे तापनि सँगै खर्च पनि बढ्ने भएको हुनाले आखिरमा बच्ने चाहिँ के बच्छ? थोरै नै बच्छ। रहने कुरा हामीसँग के हुन्छ? थोरै नै रहेको हुन्छ। हामीसँग अनलाइनमा कृष्ण दाइ हुनुहुन्छ, म्युट गरिदिनु होला। त्यही भएर चाहिँ यो धन सम्पत्ति बढ्दाखेरि खर्च पनि बढ्छ भन्ने कुरा पनि यहाँ देखाइराखेको छ, बताइराखेको छ। त्यही भएर चाहिँ जति बढे तापनि हामीलाई चाहिँ अपुग नै रहन्छ। अनि 12 पदमा भनेको छ कि परिश्रम गर्नेको निन्द्रा मिठो हुन्छ, तर धनीलाई चाहिँ निन्द्रै लाग्दैन। यो पनि अलि अनौठो लाग्छ। धनी मानिसलाई धेरै निन्द्रा लाग्न पर्ने हो,
खुसीसँग सुत्न पाउनुपर्ने हो धनी मानिस। तर धनी मानिस भन्दा चाहिँ परिश्रम गर्ने मानिस चाहिँ मिठो निद्रा लाग्छ। ऊ सायद परिश्रम गरेको शरीर धेरै थकाइ भएको कारणले नै हुनसक्छ। तर ऊ चाहिँ आफूसँग थोरै भए तापनि अथवा धेरै भए तापनि उसको परिश्रमले गर्दा उसले चाहिँ मिठो निद्रा पाउँछ। तर धनी मानिसलाई निद्रा लाग्दैन। अनि यहाँनिर धनी मानिस भन्दाखेरि हामीले लोभी मानिस बुझौँ विशेष गरी। अब कोही धनी मानिस हुनसक्छ, ऊ लोभी नहुन सक्छ र उसले उचित प्रकारले पनि धन सम्पत्ति आर्जन गरेको हुनसक्छ। परमेश्वर अवश्य पनि उसलाई निद्रा दिनुहुन्छ। तर कोही मानिस लोभी छ भने चाहिँ उसलाई आफ्नो धन सम्पत्ति कसरी जोगाउने, कसरी सुरक्षा दिने, अझै धन सम्पत्ति कसरी कमाउने, त्यही कुराहरूको निर्णय गर्दा गर्दा त्यही कुराहरूमा अल्झेर चाहिँ ऊ चाहिँ निदाउन पनि सक्दैन भनेर चाहिँ हामी चाहिँ देख्न सक्छौँ। अनि भजन सङ्ग्रह 127 अध्यायको 2 पदमा लेखेको छ कि परमेश्वरले आफ्ना प्रियहरूलाई निद्रा दिनुहुन्छ। र आज हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ किनकि परमेश्वरले आज हामीलाई निद्रा दिनुहुन्छ। हामी आरामसँग सुन्न सक्छौँ अनि परमेश्वरले हाम्रो असल सपनाहरू पनि दिनुहुन्छ अनि हाम्रो शरीरलाई आवश्यक विश्राम पनि हामीले पाउँछौँ। अनि 10 पददेखि 12 पद हामी हेर्यौँ भने लोभ कहिले अगाउँदैन भन्ने कुरा हामी देख्छौँ। यसकारण चाहिँ लोभ गर्नुभन्दा हामीसँग जे छ त्यही कुरामा सन्तुष्ट हुनु नै उचित कुरा हो र त्यसले नै हामीलाई चाहिँ लाभ हुन्छ भन्ने कुरा चाहिँ बाइबल हामीलाई सिकाउँछ। पहिलो तिमोथी 6 अध्यायको सायद 6 पदमा लेखेको छ कि सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो अनि हामी सन्तुष्ट साथ जिउन सिक्नुपर्छ। अनि तेस्रो भाग 13 पददेखि 17 पदसम्म हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ मैले चाहिँ 4वटा प्रश्नहरू ल्याएका छौँ जो चाहिँ हामी आफूले आफूलाई सोध्न सक्छौँ। 13 र 14 पदमा लेखेको छ कि मैले सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु कि मालिकले आफ्नै नोक्सानीको निम्ति धन सम्पत्ति थुपारेको तर केही कारणले उसले आफ्नो धन सम्पत्ति गुमायो। अनि यहाँनिर सूर्यमुनि एउटा दुःखदायी खराबी देखेको छु भनेर लेखेको छ। अनि तपाईँले उपदेशकको पुस्तकलाई अध्ययन गर्दै जाँदाखेरि यसलाई पढ्नु हुँदाखेरि त्यहाँनिर धेरै ठाउँमा सूर्यमुनि भनेर राखेको छ। यो मैले सूर्यमुनि यो कुरा देखेको छु। यो एक प्रकारको चाहिँ वाक्यांश हो। यो सूर्यमुनि भने चाहिँ एउटा वाक्यांश हो अनि यो वाक्यांशले चाहिँ पृथ्वीमा भइराखेका कुराहरूलाई चाहिँ जनाउँदछ। सूर्यमुनि भन्नाले चाहिँ पृथ्वीमा भइरहेको कुरा हो र यसबाट हामी चाहिँ हामीले यसरी पनि पढ्न सक्छौँ। मैले पृथ्वीमा भइराखेकै कुरा मध्येमा एउटा दुःखदायी कुरा देखेको छु। यसलाई हामी चाहिँ यसरी पनि बुझ्न सक्छौँ। अनि एउटा दुःखदायी कुरा चाहिँ के हो भन्दाखेरि एकजना मानिसले धेरै धन सम्पत्ति थुपारेको छ तर उसले त्यो थुपारेको कुरा चाहिँ गुमायो। अब एउटा प्रश्न आउँछ, हामीले कसका लागि र केका लागि धन सम्पत्ति थुपारिराखेका छौँ? यो चाहिँ हामीले आफूले आफूलाई नै सोध्न पर्ने प्रश्न हो। यदि त्यो मालिकले जस्तै आफ्नै स्वार्थ पुरा गर्नको लागि हामीले धन सम्पत्ति थुपारिराखेका छौँ भने यदि आफ्नै लोभको लागि आफ्नै स्वार्थको लागि कोही मानिसले धन सम्पत्ति थुपार्छ भने चाहिँ त्यो चाहिँ एउटा चुहुने भाँडामा पानी भरे जस्तै हो। चुहुने भाँडामा पानी जति भरे पनि पानी चुहेर जान्छ, त्यो भाँडा कहिले पनि भरिँदैन। यसै गरी यदि हामी आफ्नै स्वार्थको लागि आफ्नै लोभी लालच अनि अभिलाषाको लागि धन सम्पत्ति थुपार्छौँ भने पृथ्वीमा त्यो हामी गुमाउँछौँ भने त्यो चुहेर जान्छ। तर बाइबलमा मत्ती 6 अध्यायको 19, 20, 21 पदमा लेखेको छ कि तिमीले आफ्नो धन सम्पत्ति स्वर्गमा थुपार। आज हामीले चाहिँ यस प्रकारले हामीले पाएका धन सम्पत्तिहरूलाई प्रयोग गरौँ संसारमा ताकि यसले चाहिँ हामीलाई चाहिँ स्वर्गमा इनाम मिलोस् र परमेश्वर हामीलाई दिनुभएको विश्वास, यो वरदान, यो अनुग्रहमा हामी यसरी बढौँ कि स्वर्गमा हाम्रो लागि इनाम होस्, स्वर्गमा हाम्रो लागि धन सम्पत्ति थुपारिएको होस्। अनि 15 पदमा त्यहाँ लेखेको छ, मानिस आमाको गर्भबाट नाङ्गे आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। उसले आफ्नो परिश्रम आफ्नो हातमा केही लान सक्ने लैजाँदैन। उसले आफ्नो परिश्रमबाट उसले आफूसँग केही पनि कुरा लान सक्दैन बताएको छ। ऊ जस्तो आउँछ त्यस्तै जान्छ। अब हामी एउटा प्रश्न सोध्न सक्छ आफूले आफूलाई कि हामीले वास्तवमा के लैजाँदैछौँ? जब हामी मर्छौँ अथवा हाम्रो मृत्यु हुन्छ तब हामी आफूसँग के लैजाँदैछौँ?
कोही मानिसले भनेका थिए कि जब कोही मानिसको जन्म हुन्छ तब ऊ जन्मिँदाखेरि चाहिँ ऊ आफ्नो साथमा कुनै रुपियाँ पैसा धन सम्पत्ति सुन चाँदी लिएर आएको हुँदैन, ऊ रित्तै आएको हुन्छ। ऊ जन्मँदाखेरि उसले आफूसँग कुनै झोला लिएर आएको हुँदैन जुन झोलामा उसले धेरै धन सम्पत्ति सुन चाँदी रुपियाँ पैसा थुपारेको होस्। ऊ खाली आएको हुन्छ र जब ऊ मर्छ, उसको मृत्यु हुन्छ, तब ऊ मर्दाखेरि ऊ मरेर जाँदा पनि उसले आफूसँग कुनै झोला लगेर जाँदैन, ऊ खाली नै जान्छ। र जब अब हामी यदि खाली नै आउँछौँ, खाली नै जान्छौँ भने हामी के लैजाँदैछौँ? जुन कुरा हामी लैजान सक्दैनौँ त्यही कुराको लागि हामी मरिमेटिराखेका पो छौँ कि? यो पनि हामीले चाहिँ बुझ्नुपर्ने कुरा हो। अनि यही कुरालाई, यही विचारलाई पावलले पहिलो तिमोथी 6:7 पनि उसले स्पष्ट पारेका छन् र भनेका छन्, मानिस चाहिँ केही नलिकिने, केही पनि नलिएर आउँछ र मानिस चाहिँ केही नलिएर नै जान्छ, ऊ खाली आउँछ र खाली नै जान्छ भनेर चाहिँ पावलले पनि यसरी नै लेखेका छन्। र यदि हामीले आफूसँग केही लान सक्दैनौँ भने हामीसँग जे छ त्यो कुरामा हामी सन्तुष्ट रहनु, परमेश्वर हामीलाई जे दिनुभएको छ त्यो कुरालाई खुसीसँग ग्रहण गर्नु र त्यो कुराहरूलाई खुसीसँग परमेश्वरको महिमाको लागि प्रयोग गर्नु नै हामीले गर्न सक्ने सदा उचित अनि महत्त्वपूर्ण र अर्थपूर्ण कुरा हुन जान्छ र हामी त्यसै गरी जिउनुपर्छ। अनि अर्को कुरा पनि छ 16 पदमा, मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ, त्यसलाई के लाभ हुन्छ र? वास्तवमा उसलाई केही पनि लाभ देखिँदैन, किनभने त्यसको परिश्रम हावामा खेर जान्छ। अब साँच्चै नै हावामा खेर जाने परिश्रम हामी गर्दैछौँ त? यो पनि हामीले आफूलाई सोध्नुपर्ने कुरा हो। हामी कुन कुराको पछि हामी दौडिराखेका छौँ? कि हामी हावालाई पकाड्नको लागि दौडिराखेका छौँ? अब हावालाई पकाड्न सकिन्छ? हावालाई पकाड्न त सकिँदैन। अनि पावलले पनि पहिलो कोरिन्थी 9:26 भन्छन् कि म चाहिँ हावामा मुक्का हान्ने प्रकारले दौडिँदैन। अनि उसले चाहिँ त्यो पहिलो कोरिन्थी 9 सुसमाचार सुहाउँदो जीवन जिउनुपर्छ। अनि सुसमाचार सुनाउने मानिसले सुसमाचार प्रचार गरेपछि उसले प्रचार गरेको सुसमाचारको योग्य जीवन जिउनुपर्छ भन्ने कुराहरू सिकाउँदै गर्दाखेरि उसले यो बताइराखेका छन् कि म चाहिँ हावामा मुक्का हान्ने प्रकारले म दौड्दैन। अनि वास्तवमा हामीले हावालाई मुक्का हान्न सक्दैनौँ, हामीले हावालाई लखेट्न पनि सक्दैनौँ, हावालाई खेद्न सक्दैनौँ, हावालाई पकाड्न सक्दैनौँ। अब जुन हावालाई हामी केही गर्न सक्दैनौँ त्यो हावामै खेर जाने प्रकारको परिश्रम हामीले गर्छौँ कि परमेश्वरको दृष्टिमा सधैँभरि रहिरहने प्रकारको परिश्रम गर्छौँ? यो पनि हामीले आफूलाई सोध्न पर्ने कुरा हो। अब हावा कस्तो हुन्छ? हावा चाहिँ अनिश्चित हुन्छ। अब हावा कतिखेर कहाँबाट कता बग्छ, कतिखेर जोडसँग बग्ने हो, कतिखेर चाहिँ बिस्तारै बग्ने हो, त्यो हामीलाई थाहा हुँदैन। हावा अनिश्चित हुन्छ, सधैँभरि एउटै गतिले र एउटै दिशामा बग्छ भन्ने छैन। अनि यो रुपियाँ पैसाको पछाडि लाग्ने मानिस पनि हावाको पछाडि लागे जस्तै हो। जसरी हावा अनिश्चित छ, रुपियाँ पैसा धन सम्पत्ति पनि त्यसरी नै अनिश्चित छ। कहिले हामीसँग हुन्छ, कहिले हुँदैन, कहिले हामीले पाइहाल्छ, कहिले निकै गाह्रो हुन्छ। अनि यही हावा जस्तै कुराहरूमा हामीले आफ्नो परिश्रम गरेर हाम्रो जीवनलाई खेर फाल्नुभन्दा केही असल कुराहरूमा चाहिँ हामीले परिश्रम गर्नुपर्छ। अनि पावलले भने जस्तै सुसमाचार, जुन सुसमाचार हामीले ग्रहण गरेका छौँ त्यही सुसमाचार योग्य जीवन अनि हामीले यीशु ख्रीष्टमा राखेको विश्वास योग्य जीवन हामीले चाहिँ जिएको राम्रो हुन्छ। जब हामी यसरी जिउँछौँ र यसरी हामी विश्वासमा ख्रीष्टमा परिश्रम गर्छौँ, त्यो परिश्रम हावामा खेर जाँदैन, तर परमेश्वरले आफ्नो उचित समयमा यी कुराहरूको लागि हामीलाई चाहिँ इनाम दिनुहुनेछ र पावलले बताए जस्तै हामीले अविनाशी मुकुट पाउनेछौँ। अनि 17 बताएको छ कि त्यसले आफ्ना सारा जीवनकाल ठुलो नैराश्य, कष्ट, रिस राग र अन्धकारमा बिताउँछ। अब यो धन सम्पत्ति, लोभ, लालचको पछाडि लागिराख्ने मानिसहरूको जीवन चाहिँ यसरी नै अन्धकारमा नै बितेर जान्छ। अब प्रश्न आउँछ, हामी आफ्नो जीवन कसरी बिताउन चाहन्छौँ? अन्धकारमा, कष्टमा, निराशमा? अवश्य पनि हामी आफ्नो जीवन यसरी बिताउन चाहँदैनौँ। अब हामी आफ्नो जीवन कसरी बिताउन चाहन्छौँ? अनि यसको उत्तर चाहिँ हामीले चाहिँ 18 20 चाहिँ हामीले चाहिँ यसको उत्तर पाउँदछौँ कि हामीलाई आफ्नो जीवन कसरी बिताउनु पर्छ। अनि चौथो भागमा चाहिँ परमेश्वरले दिनुभएको जीवन जो एउटा वरदान हो, त्यो जीवन चाहिँ हामी आनन्दसँग जिउनुपर्छ भनेर हामीलाई सिकाएको छ।
अनि यहाँनिर 18 पदमा पनि लेखेको छ कि परमेश्वरले जुन जीवन हामीलाई दिनुभएको छ यो जीवन हामीले चाहिँ आनन्दसँग खाऊ पियो आनन्द गरौँ सन्तुष्ट हौँ अनि यसरी बिताऊ किन दुःख गर्ने भनेर चाहिँ यहाँ बताइराखेको छ। यदि परमेश्वर कसैलाई प्रशस्त धन सम्पत्ति दिनुभएको छ भने पनि यो चाहिँ परमेश्वरले मलाई दिनुभएको वरदान हो बुझेर त्यसप्रति लोभ नगरेर तर त्यसलाई चाहिँ परमेश्वरको महिमाको निम्ति प्रयोग गर पनि भनेर बताएको छ। अनि परमेश्वरले तिमीलाई जुन आनन्द दिनुहुन्छ त्यो आनन्दमा तिमी जिउ भनेर बताएको छ। अनि यो आनन्दमा परमेश्वरले जुन रमाहाट र आनन्द हाम्रो हृदयमा राखिदिनुहुन्छ अनि हामी चाहिँ यो आनन्दका साथ हाम्रो जीवनलाई बिताउनुपर्छ। अब यिनै कुराहरू गर्दाखेरि हामीले एउटा कुरा पनि बुझ्नुपर्छ कि यो पुस्तक उपदेशकको पुस्तक यो चाहिँ एउटा मानवीय सोचको आधारमा लेखिएको पुस्तक हो। यो चाहिँ एउटा मानवीय खोज हो। एउटा मानिसले एउटा कोही बुद्धिमान मानिस धेरैजनाको विचारमा सोलोमन राजा हुनुपर्छ भन्दछ। यदि सोलोमन राजाले नै हो भने उसले आफ्नो खोज उसको आफ्नो बुद्धि प्रयोग गरेर चाहिँ संसारको खोजी उसले गरेको छ कि मानिसलाई के गर्दा फेरि सुख विलास हुन सक्छ भन्ने प्रकारले चाहिँ उसले खोजी गरिराखेको हामी थाहा पाउँछौँ। यो चाहिँ एउटा मानिसको दृष्टिकोणबाट लेखिएको पुस्तक हो। परमेश्वरको दृष्टिकोणबाट भन्दा पनि मानिसको दृष्टिकोणबाट हामीले चाहिँ यसलाई यसरी बुझ्नुपर्छ। अनि यो व्यक्ति यो मानिस सायद सोलोमनले जब यी कुरा खोजे तब उनी चाहिँ यो कुराको निचोडमा आए कि यो जीवनमा मानिसले चाहिँ खानु पिउनु र आनन्द गर्नु बाहेक अरू असल कुरा उसको लागि केही पनि छैन भनेर चाहिँ उनी चाहिँ यो प्रकारको निचोडमा आएको हामी थाहा गर्छौँ। अब बाइबललाई पढ्दाखेरि चाहिँ हामीले चाहिँ बाइबलमा एउटा ठाउँमा लेखेको कुरालाई यदि उस्तै कुरा बाइबलको अर्को ठाउँमा पनि लेखेको छ भने हामीले चाहिँ तुलना गर्नुपर्छ। अनि तुलना गरेर चाहिँ अब हामीले चाहिँ त्यसको सार के पाउँछौँ त अनि त्यो सारबाट चाहिँ हामीले चाहिँ शिक्षा लिन सक्छौँ के परमेश्वरले हामीलाई दिनुभएको जीवन यही खानु पिउनु र आनन्द गर्नु के यतिमा नै सीमित छ कि योभन्दा पनि अझ बढी कुरा केही छ भने चाहिँ हामीले पनि बुझ्न सक्छौँ। अनि प्रभु श्री ख्रीष्टले मत्ती 6:25 पदमा भन्नुभएको छ तिमीहरू यो खाने कुराको लागि भोजनको लागि मात्र किन यति दुःख गर्छौ अथवा तिमीहरू आफ्नै लगाउने लुगाको लागि कपडाको लागि मात्र किन यति धेरै मेहनत गर्छौ के तिम्रो जीवन भोजनभन्दा बढी छैन र भनेर चाहिँ येशू ख्रीष्ट आफैले बताउनु भएको छ। र यदि येशू ख्रीष्ट आफैले बताउनु भएको छ कि हाम्रो जीवन हामीले खाने भोजनभन्दा पनि बढी छ भने यहाँ लेखकले बताए जस्तै खानु पिउनुमै हाम्रो जीवनको सार हामीले पाउँदैनौँ। हाम्रो जीवनको सार हाम्रो जीवनको उद्देश्य यसरी खानु र पिउनुमा भन्दा पनि अझै केही महत्त्वपूर्ण कुरा छ जसलाई चाहिँ वचनले हामीलाई चाहिँ देखाएको छ। परमेश्वरले हामीलाई के दिनुभएको छ परमेश्वरले हामीलाई पृथ्वीमा रहन्छ यो छोटो जीवन मात्र उहाँले हामीलाई दिनुभएको छैन तर उहाँले हामीलाई यस जीवनपछि पनि अनन्तसम्म रहने अनन्त जीवन दिनुभएको छ। र अनन्त जीवन उहाँले हामीलाई दिनुभएको कारणले गर्दा आज हामी संसारमा रहँदाखेरि कोही संसारिक मानिस जस्तै खाऊ पिउ आनन्द गर कसलाई के थाहा तिमी भोलि मरिपाल्छौ कि यो प्रकारले यो विचारले आज हामी जिउँदैनौँ। तर हामी यही जानेर जिउँदछौँ कि जस्तै रोमी 14:17 पदमा लेखेको छ कि स्वर्गको राज्य खानु र पिउनुमा होइन तर धार्मिकता शान्ति र आनन्द हो। हामी यो जानेर जिउँछौँ कि खानु र पिउनु मात्र सबै कुरा होइन हामी खानुपर्छ पिउनुपर्छ परमेश्वर चाहिँ हामीलाई दिनुभएको छ त्यसमा हामी सन्तुष्ट हुनुपर्छ त्यो हामीले सिकेका छौँ। तर साथमा हामी स्वर्गीय राज्यका नागरिक भएकाले हामी धार्मिकता शान्ति र आनन्द यी सबै कुराहरू अनुसार हामी जिउँछौँ र यी सबै कुराहरू आवश्यक भन्ने कुरा पनि हामी जान्दछौँ। अनि प्रभु यीशु आफैले यूहन्ना 6:27 पदमा भन्नुभएको छ कि नष्ट हुने भोजनको लागि तिमी परिश्रम नगर तर त्यो भोजनको लागि परिश्रम गर जो भोजन चाहिँ जुन भोजनले तिमीलाई अनन्त जीवन दिन्छ। अनि यो अनन्त जीवन दिने भोजन चाहिँ येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि यूहन्ना 6:35 पदमा येशू ख्रीष्टले भन्नुहुन्छ कि म जीवनको रोटी हुँ। र येशू ख्रीष्ट आज जीवनको रोटी हुनुहुन्छ त तब यसको अर्थ आज हामीले यदि कुनै भोजन खान्छौँ अथवा पिउँछौँ र परमेश्वरको अगाडि रमाड गर्छौँ भने हाम्रो लागि रहेको भोजन शारीरिक भोजन त छँदैछ तर साथमा आत्मिक भोजन येशू ख्रीष्ट आफै हुनुहुन्छ। अनि हामी येशू ख्रीष्टलाई विश्वास गरेर उहाँको वचनलाई विश्वास गरेर
उहाँको वचनलाई पढेर मनन गरेर ध्यान गरेर प्रकारले नै हामी जिउँदछौँ। र जब हामी येशू ख्रीष्टलाई नै हाम्रो जीवनको मुख्य उद्देश्य बनाउँदछौँ, जब हामी येशू ख्रीष्टलाई नै हाम्रो जीवनको प्रभु बनाउँछौँ र उहाँमा नै हामी पूर्ण रूपमा भरोसा राख्छौँ र त्यही प्रकारले जिउँछौँ, तब फिलिपी 4:4 बताए जस्तै हामी प्रभुमा सधैँ आनन्द गरेर परमेश्वरको अघि सधैँ रमाड गरेर जिउन सक्छौँ। किनकि हामी हाम्रो शारीरिक भोजन मात्र होइन, तर आज हामीले चाहिँ परमेश्वरले जुन आत्मिक भोजन जुटाउनु भएको छ, त्यो आत्मिक भोजनले पनि आज हामी भरिपूर्ण हुँदै जिएका हुन्छौँ। र यस प्रकारले जिउँदाखेरि हामी चाहिँ आनन्द हुन सक्छौँ। र यसरी जब हामी जिउँछौँ, तब दिनदिनको जीवनमा परमेश्वरले हाम्रो हृदयमा एक प्रकारको अचम्मको आनन्द हामी कहाँ राखिदिनुहुन्छ अनि हाम्रो हृदयमा एक प्रकारको अचम्मको शान्ति उहाँले राखिदिनुहुन्छ। अनि यो आनन्दले, यो शान्तिले हामीलाई उहाँको राज्यमा अनि उहाँको सेवामा अघि बढ्नको लागि थप हौसला उत्साह प्रदान गर्छ। तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु यो समयको लागि अनि वचनलाई सुनिदिनु भएको लागि पनि तपाईँहरूलाई धेरै धन्यवाद छ। हामी आजको सेवाको अन्त्यमा आएका छौँ अनि म फेरि यो समय आमालाई दिँदछु, उहाँले हामीलाई अगाडिको भागहरूमा सहायता गर्नुहुनेछ। हुन्छ, परमेश्वरलाई धन्यवाद छ। अनि वचन दिने दासलाई नै प्रभुले अझै आशिष दिउन्। अनि हाम्रो माझमा उपदेशकको पत्रबाट अरू धेरै खण्डदेखि एकदमै आशिषमय वचन तोड्नु भएको छ। ती वचन अनुसार हामी चल्न सकौँ है। धन सम्पत्ति सबै व्यर्थै हो भनेको छ। अनि अरू धेरै खण्डबाट पनि हामीले धेरै राम्रो राम्रो वचनहरू सुन्न पाएका छौँ। अनि ती वचन अनुसार हामी चल्न सकौँ। हुन्छ, अब हामी आजको अन्तिम प्रार्थना गर्नेछौँ। महान सर्वशक्तिमान परमेश्वर पिता, हामी यस समय फेरि हजुरलाई धन्यवाद दिँदछौँ अनि जय जयकार चढाउँदछौँ। परमेश्वर बाबु, तपाईँले आज सुरुदेखि लिएर अन्तसम्म तपाईँ भइकन आजको हाम्रो सेवा सङ्गति आशिषमय हुनमा तपाईँ परमेश्वरले सहायता दिनुभएको लागि हामी हजुरलाई धन्यवाद दिँदछौँ अनि जय जयकार चढाउँदछौँ परमेश्वर पिता। किनभने तपाईँ अति पवित्र परमेश्वर हुनुहुन्छ। तपाईँ हिजो अनि आज सधैँभरि एक सामानको परमेश्वर बाबु हुनुहुन्छ पिता। हामी यसको लागि तपाईँलाई धन्यवाद दिँदछौँ। जसरी तपाईँले हामीलाई हप्ताभरि सम्हालिकन आज हामी एकजुट भएर आजको सेवा सङ्गतिमा हामी भाग लिन सक्यौँ र फेरि हाम्रो हप्ताभरिको सेवा सङ्गति फेरि यसै प्रकारले आशिषमय हुनमा हामी सबैजना एकजुट हुनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर बाबुजी। र जहाँ पनि रहेर अहिले सेवा सङ्गति अनलाइनमा हुनुहुन्छ, प्रत्येकको साथमा भइकन प्रत्येकलाई प्रभु आशिषमय हुनमा तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। र आज यदि कोही रोगी बिरामी हुनुहुन्छ भने उहाँलाई तपाईँले छुनुहोस् अनि चङ्गाइको दान दिनुहोस्। कति अनेक प्रकारको समस्यामा हुनुहुन्छ भने उहाँलाई ती समस्याबाट छुटकारा दिनुहोस् परमेश्वर बाबु। किनभने तपाईँ अति पवित्र परमेश्वर हुनुहुन्छ र हामीले प्रार्थना तपाईँ सुन्ने अनि उत्तर दिने प्रभु नै तपाईँ हुनुहुन्छ परमेश्वर पिता। र जति पनि देश विदेशमा हुनुहुन्छ हाम्रो मण्डलीको परिवार अनि अरू मण्डलीका परिवार दाजुभाइ छोराछोरी उहाँको साथमा पनि तपाईँ हुनुहोस्। अनि यो घडीमा अनि जो अप्ठ्यारो परिस्थिति छ, जो भाइरसको कारण छ परमेश्वर, हरेक छोराछोरी हरेक जनलाई तपाईँ परमेश्वरले सुरक्षा दिनुहोस् अनि हाम्रो प्रार्थना छ परमेश्वर पिता। र प्रभु हामी प्रार्थना गर्दछौँ जहाँ पनि आफ्नो जनहरू हुनुहुन्छ संसारभरि सबैलाई प्रभु तपाईँ परमेश्वरले सहायता गर्नुहोस् परमेश्वर पिता। र जसरी आज हामी एकजुट भइकन हामी सङ्गतिमा भाग लिन सक्यौँ र आउने हप्ता नै हामी यसै प्रकारले एकजुट भएर फेरि तपाईँलाई महिमा अनि प्रशंसा गर्ने छोराछोरी बनाउनुहोस्। र आजको हाम्रो सेवा सङ्गति सबै हजुरको हातमा राख्दै बिन्ती अनि प्रार्थना माग्दछौँ हाम्रो प्रभु यीशु ख्रीष्टको नाममा। आमेन। जय मसीह, जय मसीह, जय मसीह, जय मसीह, जय मसीह।